दाइ चलेकै बेलाको लहर पर्यो मेरो पनि खुसी छु दाइले एकदमै राम्रो सिर्जना दिनुभएको छ जसमा अब नेत्र अर्याल दाइको शब्द छ सङ्गीत खेमसिन्चेल दाइ हामी दुईजनाले गाएको छौँ त्यो भएको भयो नि एकदम राम्रो भयो भनौँ ठिक छ तपाईँको अलिकति ब्याकग्राउन्डतिर पनि जाउँ गीत सङ्गीतभन्दा पहिलाको विषय पनि कुराकानी गरौँ तपाईँको खास घर चाहिँ कहाँ हो मेरो घर चाहिँ स्याङ्जा स्याङ्जा अलिकति स्याङ्जाले नभएर जाली भन्ने टाइपको गीतहरू पनि छन् बजारमा होइन हजुर ठिक छ तपाईँ स्याङ्जामा हुँदै गर्दाखेरि यो गीत सङ्गीतको यात्रा तपाईँको सुरुवाती दिन कसरी भएको थियो सुरुवात चाहिँ कसरी भयो सुरुवात त यस्तो छ अब मैले सानोदेखि नै गीत गाउँथेँ एउटा आफूलाई रहर पनि हो रहेछ कि झुकाव भनौँ न मलाई गीत गाउनु मन पर्थ्यो अब गाउँमा हुँदाखेरि कहिले बेला पाठ हस्तावरा गर्दा गीत गाइयो होला कहिले स्कुल को प्रतियोगिताहरूमा भाग लिइयो त्यस्तै गाउँठाउँमा अब ती गीत प्रतियोगिताहरू लोकगीत प्रतियोगिताहरूमा भाग लिँदै त्यसरी गाउँथेँ अब काठमाडौँसम्म जान्छु नै जान सक्छु भन्ने त्यस्तो आफ्नो एक्लै त थिएन त्यस्तो गाउँमा हुँदै गर्दाखेरि माध्यम चाहिँ के थियो तपाईँको गीत सङ्गीतले तपाईँले जोड छोयो अथवा प्रभावित बनायो त्यो माध्यम त अब मेरो दिदी सङ्गीता थापा मगर चाहिँ चर्चित लोकगीत गायिका नै हुन्छ अहिले हुनुहुन्छ उहाँले चाहिँ मेरो बहिनी पनि गीत गाउँदो रहेछ भनेपछि उहाँले काठमाडौँ हिँड्न भन्नुभयो अनि त्यस पछाडि त्यही माध्यम बन्यो भनौँ कति सालमा प्रवेश गर्नुभयो तपाईँ गीत सङ्गीतकै लागि भन्छ काठमाडौँमा 67-68 हो पहिलो गीत काठमाडौँ आएर गाउनका लागि कतिको अप्ठ्यारो भयो हुन त दिदी हुनुहुँदो रहेछ अलिकति सजिलै भयो होला कोही नभएको भन्दा चाहिँ कतिको अप्ठ्यारो थियो त्यति बेला चाहिँ गीत गर्नका लागि सुरुवातीमा लगानीदेखि लागेको कुरा गर्न पनि अलिकति नयाँ मान्छेहरू आउँदाखेरि ठगिन्छन् लुटिन्छन् भन्ने कुरा धेरै सुनिन्छ हजुर यस्तो भयो मैले त्यतिखेर सुरुवातकै दिनमा मैले एल्बमहरू गरिनँ म आइसकेर 2-3 वर्ष पछाडि चाहिँ मात्रै आफ्नै लय आफ्नै शब्दमा एउटा सानो कस्तो हुँदो रहेछ मेरो रेकर्डिङ भोइस मलाई पनि त्यसरी गाउन मन लाग्यो अब धेरै ठुलो एल्बम गर्ने इच्छा भए पनि अब त्यति बेला मैले त्यो आफ्न सक्ने अवस्था थिएन मेरो अनि त्यो भएको भएर मैले आफ्नै कसैलाई भन्न पनि सक्दिनँ त्यति राम्रो चिन्तन कोहीसँग पनि थिएन अनि त्यो हुनाले मैले आफ्नै लय शब्दमा एउटा गीत रेकर्ड गरेको तपाईँ आफैले लेखेको गीत आफैले सङ्गीत गरेको र आफैले गाउनुभयो हजुर हजुर कति साल थियो त्यो ठ्याक्कै बिर्सेँ मैले 67-68 काठमाडौँ आउनु हो 2-3 वर्ष भनेपछि त्यस्तै होला 3 वर्ष पछाडि त्यस्तै हजुर ठिक छ सुरुकै पहिलो गीत तपाईँले गाएको सबभन्दा सुरु सङ्गीत यात्राको सुरुवातीको गीत सुनौँ न त्यहाँ दुःख पाउन धरतीमा टेकेको हाँसो खुसी मनको बापुखो बैरागी मन बुझाउने ठाउँ छैन रुँदै हिँड्छु ल्याउँदै चारै थ्याङ्क यू यो लोकगीत थियो मैले खासमा अलिकति दुःख पीडाका शब्दहरू समेटिएको सुन्यौँ यो गीत पुरै सुन्न पाए भएको भयो अझ केही भन्थ्यो मैले होइन हजुर यो यस्तै हो यो सिङ्गल गीत हो जो लोकगीत मलाई प्रायः लोकगीतहरू एकदमै गीतले मन छुन्छ मैले प्रायः लोकगीतहरू बढी मन पराउँछु आदर दिदी विनोकुमारी दिया त्यसै गरी सलिला दिदीहरूको गीत एकदमै धेरै सुन्ने गर्थेँ मन पर्छ त्यही भएर मलाई आफैले लेख्नु भएको गीतमा पनि अलिकति दुःख पीडा समेटिएको हो कि भन्ने खालको बुझाइरहेको छ यो तपाईँको एउटा शब्द सुन्दाखेरि के छ यस्तै दुःख कुनै वियोगान्त भएर यो गीतको सिर्जना भएको थियो कि अथवा यो कसरी सुरुवात भयो त्यस्तो भन्दा नि त्यस्तो त होइन हुन त खै त्यति बेला अब भन्नाले यो रहेछ भन्ने कुरा बुझियो कसरी सिर्जना भयो जो आफ्नै लोकगीत मन पर्ने भएर त्यसरी गुनगुनाउँदा यो भन्यो कस्तो बन्छ त अब रेकर्डिङ गरी हेरौँ न त भनेर गर्दा जस राम्रै भएको थियो त्यति बेला सिआरबिटी पिआरबिटीको चलन थियो मैले भिडियो गरेर बजारमा ल्याउन त सक्दिनँ यतिकै 1 मिनटको प्रोमो मात्रै टिभीमा बजाएँ सानो त्यति बेला टिभीको चलन अलि धेरै थियो हजुर टिभीको चलन त्यतिखेर बजाउँदाखेरि मैले 25,000 त्यो के भन्छ सिआरबिटीबाट पैसा पाएको थिएँ है लगानी उठ्यो भनौँ न त्यति बेला लगानी सेभ भयो हजुर त्यही हो त्यो पनि खुसीको कुरा हो खुसीको कुरा उति बेला चाहिँ किनभने यसरी लगानी सेभ गर्ने गीतहरू नयाँ आएर गाउनलाई अलिक गाह्रै थियो कि चलेका कलाकार थुप्रै हुनुहुन्थ्यो हजुर हजुर हो नि अब
पिआरबिटीको पैसा त मैले त्यो पनि पाइनँ होइन, सिआरबिटी मात्रैबाट नि त्यति 25,000 आउनु भनेको राम्रै हो। त्यो एउटा प्रोमो टिभीमा बजाएको 1 महिना बजाएको भन्न होइन, मेरो गाउँतिर राम्रै रेडियोहरूमा राम्रै बज्यो, त्यही नै खुसी हो, त्यति हो। ठिक छ, फेरि अब फर्क्यौँ हामी झ्यालमा पर्दातिर। हजुर, खोइ झ्यालमा पर्दा अब ढोकामा पर्दा के पर्दा अब के पर्दा अब के छ, भाग 2 को तयारीमा हुनुहुन्छ कि भाग 2 नल्याउने कस्तो छ के छ? यस्तो छ अब भर्खरै 1.5 महिना 1 महिना प्लस भएको छ होइन, 1.5 महिनातिर दौडिरहेको छ। अब निरन्तरता नदिने त कुरै छैन, दिनु नै हो। अब आफै फिल्ममा यसमै भइसके पछाडि भाग 2 नै त के हुन्छ थाहा छैन। अब झ्यालमा पर्दा 2 भनेरै त आउला नआउला, ढोकामा पर्दा त्यो त त्यही आउला नआउला थाहा छैन। तर अब निरन्तर गीत सङ्गीतमै छु, त्यो त आउँछ नै अवश्य। यो झ्यालमा पर्दाको खासमा तपाईँले बुझ्नुभयो कि भएन उहाँसँग, नेत्रजीसँग? हजुर, जस्तै यो गीतको सुरुवात कसरी भयो? यो रोमान्टिकमै हो कि झ्यालमा पर्दा यसमा कुनै अर्थ छ कि भनेर केही बुझ्नुभयो? त्यो अर्थ मलाई चाहिँ यस्तो लाग्छ, अर्थै बनाएर बनाउनु भएको हो जस्तो त लाग्दैन। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, जुन हाम्रो गीतमा अनुप्रास मिल्नुपर्छ भनिन्छ नि, यो चाहिँ त्यसरी मिलाउनु भयो होला। जस मान्छेलाई अलिकति क्याची शब्द पनि भयो नि त, त्यो भएको भएर सबैलाई सजिलो पनि बन्यो कि जस्तो लाग्छ। फेरि मेलोडी पनि मिठो भयो ट्याक्क। अनि अब यसको एरेन्ज नै एकदमै राम्रो छ। पहिलो कुरा त विनोद बाजिराज दाइले गर्नुभएको छ भनेर एकदम धेरै धेरै धन्यवाद। ठिक छ, यति बेला झ्यालमा पर्दा छ नि सुनिदिउँ न त सम्पूर्ण दर्शकका लागि र मेरो लागि। मेरो पनि एकदम फेभरेट गीत हो, किनभने म लोकदोहोरी क्षेत्रको धेरै गीतहरू सुन्छु होइन। अरू आधुनिक प्याटर्नहरू त धेरै छन्, तर पनि म लोकदोहोरी क्षेत्रलाई धेरै माया गर्ने भएको कारणले दर्शकले पनि धेरै मन पराउनु भएको छ। झ्यालमा पर्दा सुन्नु भएको गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ। हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दा छ, ओइ नहेर्नु त्यसरी माया सर्दा छ। थ्याङ्क यू। सुटिङमा पनि माया सर्यो त? फिल्ममा डुबेर चाहिँ गाइएको थियो, अब माया नभए पनि एकदमै। ठिक छ, यो लोकदोहोरी क्षेत्रको इतिहासमै सबैभन्दा बढी कलाकारको जमघट भएको गीत पनि मानिन्छ कि जस्तो लाग्छ मलाई। धेरै कलाकार, 50 भन्दा बढी कलाकार। हजुर हो, त्यो त मेरो लागि चाहिँ एउटा ऐतिहासिक सुटिङ भन्नुपर्छ। भोलिको दिनमा होला नहोला, योभन्दा अगाडि गर्नुभएको छ दाइहरूले, नगर्ने होइन। आदमी दाइहरू शिव हमाल दाइको पनि मैले त्यस्तै टाइपको के अरे एउटा गीतमा यसरी नै कलाकारहरू बोलाउनु भएको छ, तर यस्तो रमाइलो पाराले होइन कि। उहाँको चाहिँ त्यो एकतर्फी माया भन्ने गीत के कुनमा थुप्रै हुनुहुन्छ कलाकार, तर यति धेरै चाहिँ हुनुहुन्न कि। जस्तो यो गीतमा खासै भिडियोको कन्सेप्ट चाहिँ के राखेर, अर्थात् तपाईँहरू पनि सरसल्लाह गर्नुभयो होला, कसरी सबै कलाकार राख्ने, एकै ठाउँमा जमघट बनाउने भन्ने कि पहिले नै सरसल्लाह थियो कि अर्थात् यसो गरौँ न मात्रै थियो, के थियो? खासमा यो हाम्रो लाइभ दोहोरी स्टाइलको छ गीतै, बिचमा म्युजिक छैन कि, सुई दोहोरी टाइपको छ। त्यो हुनाले लाइभ दोहोरीकै कलाकारहरू विशेष गरेर त्यस्तो राखेर हामीले सुटिङ गर्ने कि भन्ने पनि थियो। विशेष गरी त हामीले यो एउटा टिपिकल गाउँमा गएर गाउँघरमा गएर नै गर्ने भनेको हो, तर अब समय परिस्थितिले मिलेन। अब सानो जान भए कतै कुनै ठाउँ भनौँ न गाउँतिर गएर गर्ने कि भन्ने थियो। अब त्यहाँको जे टिपिकल छ त्यो कुराहरू चाहिँ गर्ने कि भन्ने कुरा थियो, तर त्यो चाहिँ सम्भव भएन। नभएपछि खेल्दाले आफैले यतैमा अब कोरोनाको अलिकति भइसकेपछि सबैजनालाई चाहिँ रिक्वेस्ट गरौँ आइदिनु भयो भने रमाइलो होला भन्ने पाराले। तर यस्तो धेरै कलाकार राखेरै गर्ने भने यो गीतमा सुरुवातमा यस्तो प्लानिङ चाहिँ थिएन, 81 भएको प्लानिङ। ठिक छ, अब जो झ्यालमा पर्दाले त एक किसिमको तपाईँलाई अर्कै परिचय पनि दिएको छ, एउटा बेग्लै खालको परिचय दिएको छ लोकदोहोरी इतिहासमा। तपाईँलाई महसुस हुने चिज अहिले चाहिँ होइन, मैले योभन्दा पहिला धेरै गीतहरू गरेँ, गाएँ, नगाएको पनि होइन, र यो गीतले यसरी प्रफिट दियो भन्ने खालको तपाईँको मनमा चाहिँ के छ अहिले?
प्रफिटको त अब हामीले गायकीको हिसाबले होस् अर्थात् जुनसुकै हिसाबले? त्यति हो, गायकीको हिसाबले र एउटा नामको हिसाबले चाहिँ एउटा मेरो जिन्दगीको साङ्गीतिक यात्राको एउटा इँटा थप्ने काम चाहिँ यो गीतले गर्यो भन्ने छ। त्यही नै हो, अरू हिसाब किताब त बाँकी नै छ। ठिक छ जो जस्तो तपाईँको गीत पहिला पनि यत्तिकै चलेका हुन् कि अर्थात् यो गीत नै पहिलो सफलता हो तपाईँको? मेरो लागि त पहिलो सफलता चाहिँ यही गीत हो। झ्यालमा पर्दा हजुर एकदमै तपाईँले ढुक्क भन्नुहुन्छ? एकदम ढुक्क भन्छु हजुर। ठिक छ, अलिकति गाउँतिरको तपाईँको पहिलेको गाउँतिरको आर्थिक स्थितिको बारेमा पनि कुरा गरौँ। किनकि अब जस्तो लगानी गर्नलाई धेरै गीत सङ्गीत यो झ्यालमा पर्दासम्म पनि खर्च भएको छ होला। अहिलेको स्थितिमा चाहिँ अलि धेरै खर्च गरेर गीत सङ्गीतहरू सुटिङ हुन्छन्, बजारमा ल्याइन्छन्, चलेका कलाकार हाल्ने चलन पनि छ। योमा सबै लगानी आफैले गर्नुभएको छ। आर्थिक स्थिति तपाईँको कस्तो छ? आर्थिक स्थिति म त सामान्य परिवारको मान्छे हो। अब ठिकै छ। अरूले 8-10 लाख खर्च गरेर गरिरहनु भएको छ यो बेलामा गीत भन्नै पर्दा। अहिले त त्यति खर्च मेरो गीतले पनि अब 3-4 लाख खर्च गर्नुहुन्थ्यो अहिलेको समयमा। सामान्य नै भनौँ, सामान्य नै भनिन्छ। ठिक छ, घर परिवारमा के छ, को हुनुहुन्छ तपाईँको? घर परिवारमा मेरो बाबा हुनुहुन्छ, मम्मी भइहाल्नु भयो, हजुरबा हुनुहुन्छ, अनि बहिनीहरू, दाइ भाउजू बहिनी। जीवनमा जस्तो हुन्थ्यो गीत सङ्गीत क्षेत्रमा आउनुभन्दा पहिला सुमनलाई एकदमै दुःख, एकदमै कष्ट भएको छैन? परिवेश वातावरण थियो कि थिएन कुनै? कस्तो दुःख भन्नाले जस्तो अब दुःख हुन्छ, जस्तो पैसाकै आर्थिककै हिसाबले होला अर्थात् कुनै आफ्नो व्यक्तिगत जीवनको दुःख हुनसक्छ। रोदनका दिन सुरुवात भएको यस्तो छ। अब लाउनै खानै नपाएर दुःख पनि पाइएन होइन, सामान्य के एकदम। अब अरू त त्यस्तो रोदन पीडा भन्ने कुरा त अब कति बेला कुनै बेला केही कुराले भयो होला, त्यो अब सम्झिँदा नि त्यो बिर्सिसक्यौँ होइन। त्योभन्दा अब अरू चाहिँ त्यस्तो ओहो भन्ने त्यस्तो साह्रै दुःखैको सम्झिनु पर्ने त मैले केही जस बिन्दास लाइफ छ, ठिकै छ। त्यस्तो साह्रै ओहो भन्ने पनि छैन, साह्रै नाजुकै भन्ने पनि छैन, ठिकै छ। सुमन थापा मगर चाहिँ सिङ्गल हुनुहुन्छ नि त अहिलेसम्म? हजुर। तपाईँसँग एउटा प्रश्न सोधिहालौँ। त्याग तपाईँसँग खेम सेन्चुरीको लागिरहेछ, किनकि प्रेममा छन्, माया प्रेमकोमा छन् भने त्याग तपाईँ दुवैजनालाई लागिरहेको छ। खास यो के छ यो मात्र? यस्तो छ, उहाँलाई मैले सधैँ सम्मान गर्छु, रेस्पेक्ट गर्छु। उहाँ र मेरो जुन काममा भन्दा अरू बेला हाम्रो भेटघाट पनि हुँदैन र कहिले फोनमा जिस्किने टाइपको कुरा पनि हुँदैन। त्यो त अब दर्शक श्रोताहरूले हामी दुईजनाले टिकटक बनाउँदा, हामी दुईजना सँगै हुँदाखेरि, हामी दुईजनाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ मन पराइदिनु भएको छ। त्यो चाहिँ माया हो जस्तो लाग्छ मलाई। हामी दुईजनालाई गर्नुभएको माया हुन्छ नि, दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भएको जोडी मात्रै हो। तर अरू त्यस्तो अन्यथा केही पनि होइन, उहाँ दाइ नै हो, म एकदम सम्मान गर्छु। तर पनि फेरि कस्तो हुन्छ भन्दाखेरि बाहिरतिर दर्शकहरूले भनिहाल्यो भने हजुर कस्तो हुने भने हामीलाई पनि सोधौँ भइहाल्यो, दर्शकको पनि त्यही नै जिज्ञासा हुन्छ। यो मान्छेले यो क्वेसन चाहिँ म सुमनलाई सोध्दै हुन्थ्यो, सेन्चुरीलाई सोध्दै हुन्थ्यो भन्ने लागिरहेको हुन्छ। त्यही कारणले तर तपाईँहरू फेयर हुनुहुन्छ, क्लियर एकदम फेयर छौँ हामी, त्यस्तो केही छैन। तर हामी दुईजनाको टिकटकहरू यताउता इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ कति धेरै दर्शक श्रोताहरूले खालि त्यही नै हुन्छ कि दुइटाको जोडीको बिहे भइदियो त्यस्तो टाइपको हुन्छ। तर त्यस्तो होइन, सबैजना अब एउटा साङ्गीतिक जोडी चाहिँ हो हामी होइन। दाइको त व्यावसायिक रूपमा म मात्रै होइन नि त साङ्गीतिक जोडी, त कति आउँछ नि होइन। मभन्दा अगाडि पनि कति हुनुहुन्थ्यो। अब फेरि पनि म सहकार्य गर्न सक्छु। म जस्तै त हजारौँ कलाकार हुनुहुन्छ नि त दाइको त। सबैजनालाई जोडी बनाइदिएर साध्यै हुन्छ र दर्शकको गुनासो हो सायद पुरा भयो होला। ठिक छ, अब सुमन थापा मगरले साँच्चैकै बिहे चाहिँ कहिले गर्नुहुन्छ त? अब समय भयो। त्यो बिहेको कुरा त अब जहिले लगन जुट्छ त्यहीले हो। अहिले नै हुन्छ भने त मलाई पनि थाहा छैन। होइन, कोही तपाईँले मन पराएको यही सङ्गीत फिल्डकै कोही हुनुहुन्छ कि लाउनुवाला पाए मैले बिहे गर्थेँ भन्ने खालको? त्यस्तो रेडी कोही पनि हुनुहुन्न मेरो लागि। तपाईँ चाहिँ रेडी हुनुहुन्छ नि त? होइन, म चाहिँ भन्दा मतलब त्यो लगन जुट्नुपर्छ नि त, जहिले लगन जुट्छ त्यही नै होला। ओके, ठिक छ। यदि तपाईँ बिहे गर्न चाहनुभयो भने सङ्गीत फिल्डतिरै जानुहुन्छ कि अर्थात् गाउँतिरै बुवाआमाले खोजेकै बिहे गर्नुहुन्छ त सुमनले? यस्तो छ, अब मैले लभै गरेर बिहे गर्दिनँ। अब यस्तो नै गर्छु भनेर घमण्ड पनि के गर्नु होइन। भोलि कुरा थाहा छैन होइन, कसैले देखेको छैन। तर
साङ्गीतिकै मान्छे भन्दा पनि भाग्यमा कस्तो आउँछ आफ्नो भाग्यको कुरा हो। अब हेरौँ त्यो पनि थाहा छैन। जस्तो धेरै भाग्य- कलाकारको इन्टरभ्यू लिएको छु, धेरै कलाकारलाई सोधेको पनि थियो रहेछ, तर पनि कतिले भन्नुहुन्छ मलाई बुझ्दिने मान्छे भयो भने चाहिँ बुझ्दिने मान्छे भनेको चाहिँ कस्तो हुँदो रहेछ खासमा? बुझ्दिने मान्छे भनेको सबैको चाहना नै त्यही हो होइन। अब तपाईँको चाहना पनि त्यसमै होला नि त। त्यस्तै नै हुन्छ नि त। अब एकले अर्कालाई बुझ्नु पऱ्यो। त्योभन्दा नि हामी यो क्षेत्रमा छौँ, यो क्षेत्रमा भएकोलाई अलिक गाह्रो हुन्छ कि अलिकति साँच्चै भन्दा बुझ्ने मान्छे हुनुपर्छ। अब जोसँग नि हाँस्नु पऱ्यो, बोल्नु पऱ्यो। अब घरमा एकजना घरभित्र बस्ने महिला र हामीमा त अलिकति फरक परिहाल्छ नि होइन, त्यो चाहिँ बुझ्नुपर्छ। ठिक छ, त्यसो भए तपाईँ अहिले त्यसको डिसिजनमा हुनुहुन्न। छैन। ओके ठिक छ, एउटा कुनै तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस्। लगभग त हामी अन्त्यमा पनि आइपुग्न थालेका छौँ। तपाईँलाई सबैभन्दा मनपर्ने गीत, तपाईँ सधैँ घरमा बस्दा पनि भान्सामा खाना पकाउँदै गर्दा पनि मुखमा झुन्डिरहेको, ओठमा झुन्डिरहेको गाइरहने गीत कुन गीत होला त? सोच्नुहोस्। यति बेला ठ्याक्कै सबैजनाको गीत उत्तिकै मनपर्छ मलाई, यस्तै राम्रो लाग्छ। एउटा गाइदिनुहोस्। एउटा है त म काट्नु मिल्छ नि, सम्झिन्छु है। कति मिनट भयो? 20 मिनट हो। नकाट है, त्यो मेरो नकाट। कन्टिन्यू गर्नु, डिप गर्नु सजिलो हुन्छ। गाउनु नि कुनै एक लोकगीत गाउनु। ल जाउँ कहाँ आउँछ है तपाईँ घर झिङ्गा त्यही त जाउँ जाउँ। आदरणीय दिदी बिमा कुमार दुलारी गाउनुभएको गीत त्यसमा मलाई पनि एकदम मनपर्छ। लोकगीत गाउँछ है त। ओके। ओके, एकदमै अलिकति दुखान्त गीतहरू गाउनुहुन्छ जहिले पनि होइन। ओके ठिक छ, हामी लगभग अन्त्यमा छौँ। जो अब गीत सङ्गीत यात्रा तपाईँको आउने गीतहरू केही ठ्याक्कै अब यति बेला नै आउँछ भन्ने केही छन् गीतहरू? अब चाहिँ सोच्दैछु। अब केही महिना पछाडि चाहिँ अब लगत्तै अर्को फेरि नयाँ कसरी ल्याउनुपर्छ भन्ने मानसिकता बनाउँदैछु। आउन त आउँछ ढिलो जाडो। ओके ठिक छ, हामी अन्त्यमा पनि छौँ। तपाईँलाई हेर्ने, तपाईँको गीत रुचाउने, तपाईँलाई धेरै धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै हृदयदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु। विशेष गरी तपाईँहरूले मिडिया मार्फत मलाई यहाँ बोलाइदिनु भएको छ। लाखौँ दर्शक श्रोताहरूले हेर्न पाउनु भएको छ र यो जन्म पर्दछलाई चाहिँ सबैले माया गरिदिनुभयो, यही आभारी छु। अझै धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। 75-76 लाखको दौरानमा छ अहिले। छिटै करोड कलकमा जाओस्, शुभकामना पनि थ्याङ्क यू छ। सो मच। ओके सुमनजी, समय दिनुभयो कि गीत सङ्गीतको बारेमा भलाकुसारी गर्ने एउटा अवसर जुट्यो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनको साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना। थ्याङ्क यू।